नमस्कार, स्वागत छ एसटेप साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। साप्ताहिक 9 प्रश्नको उत्तरमा पवन चामलिङले 2020 को सम्झनासँगै नयाँ वर्ष 2021 को आफ्नो योजनालाई गरे सार्वजनिक। नयाँ वर्षको शुभकामना सन्देश लिएर पार्टीका सहयोद्धाहरू राज्यका विभिन्न गाउँघरमा पुगे। स्वर्गीय रिया लेप्चाको निधनमा एसटेप पार्टीद्वारा शोक प्रकट। अनि दरमदिन निर्वाचन क्षेत्रका विभिन्न शोक सन्तप्त परिवारहरूसँग पश्चिम जिल्ला कार्यकारिणी समितिका सदस्यहरूको भेटघाट। सिक्किम को मिला अब देश का द्वितीय सबसे बड़ा मल्टी स्पेशलिटी हॉस्पिटल। मुख्यमंत्री पवन चामलिंग ने सभी सिक्किम वासियों को निशुल्क स्वास्थ्य उपचार के अलावा सिक्किम के विद्यार्थियों को निशुल्क मेडिकल शिक्षा देने का किया है ऐलान। अब समाचार विस्तारमा। साप्ताहिक प्रश्न अन्तर्गत वर्ष 2020 लाई कसरी सम्झना गर्नुहुन्छ र नयाँ वर्ष 2021 के कसरी सुरु गर्ने योजना बनाउनु भएको छ भनी सोधिएको प्रश्नको उत्तर दिने क्रममा एसटेप अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले भन्नुभएको छ, मेरो आजसम्मको जीवनको सबैभन्दा नराम्रो वर्षको रूपमा 2020 बित्यो। विश्व तहमा नै यस वर्षलाई कालो वर्षको रूपमा सम्झना गरिनेछ। आगामी धेरै वर्षसम्म कोभिड-19 को सन्तास गरी सम्झनाले मानव जीवनलाई सताइरहनेछ। यो प्रकृति र पर्यावरण विरुद्धको मानव हस्तक्षेपको विरुद्ध प्रकृतिले मानव जातिलाई दिएको एउटा चेतावनी हो। मानव जातिले आफू के हो र को हो भन्ने कुरो बिर्सिएका छन्। मानिसहरू प्रकृतिका संरक्षक नभएर आफ्नो जीवनको यो आधारलाई नै बेपरवाह नष्ट गर्ने काममा लागि परेको कारण नै यो स्थिति आइलागेको हो। यसरी नै उहाँले अझ भन्नुभएको छ, सिक्किममा एसटेपले सुरु गरेको जैविक अभियान यसै स्थितिलाई सामना गर्ने दिशातर्फ चलिएको कदम थियो र हो। यस कदमको महत्त्व आजको स्थितिले प्रष्ट पारिदिएको छ। सिक्किमको परिवेश र वातावरणलाई स्वच्छ र स्वस्थ बनाउने दिशामा हामीले धेरै अघिदेखि नै विभिन्न अभियानहरू चलाउँदै आइरहेका हौं। वन जंगलको संरक्षण र विस्तार, वन्य जीवहरूको सुरक्षा, पोलिथिन आदिको प्रयोगमा प्रतिबन्ध लागोस् र कृषिजन्य उत्पादहरूको जलनमा प्रतिबन्ध जस्ता हाम्रा पर्याप्रिय कदमहरू यसका सबुतहरू हुन्, जसलाई आजको सिक्किमले गम्भीर ध्यान दिनु जरुरी छ। आजका मानिसहरूले आफ्नो जीवनशैलीलाई बदल्नु र प्रकृतिसित एकाकार बनेर जिउनु जरुरी छ। महामारीले हामीलाई यही शिक्षा दिएको छ। सिक्किमले परिवर्तनसँगै सामना गर्न परेका चुनौतीहरूलाई स्पष्ट पार्नुहुँदै प्रश्न उत्तरको क्रममा एसटेप अध्यक्ष चामलिङले अझ भन्नुभएको छ, सन् 2019 देखि सिक्किमले राजनीतिक प्रहार सँगसँगै कोभिडको महामारी पनि खप्नु पर्यो। यस सङ्कटको समयमा तर सिक्किमको नयाँ सरकारले आफूलाई इतिहासकै सबैभन्दा कमजोर र गैर जिम्मेवार सरकार मात्र साबित गर्यो। यस सङ्कटकालमा सरकार जनताको साथमा रहन सकेन, जनतालाई राहत र सहयोग गर्न सकेन। कोरोना सङ्कटको बेलामा स्वयं सरकारद्वारा नियम कानुन तोडेर राजनीतिक र्याली र सभाहरूको आयोजना गर्नु प्रशासनिक विफलता मात्र होइन, तर सरकारको गैर जिम्मेवारीको प्रमाण पनि हो। यसैको परिणाम स्वरूप आज देशकै सर्वाधिक तेस्रो उच्च कोरोना मृत्युदर भएको राज्य सिक्किम बन्न पुगेको छ। फलत सरकारप्रतिको विश्वास जनताको मनबाट उठिसकेको छ। कोरोनाको साथमा सिक्किमका जनतालाई सरकारले राजनीतिक आतंकको शिकार पनि बनाएको छ। आम जनतालाई सत्ताधारी दल अघि आत्मसमर्पण गर्न र उनीहरूको राजनीतिक सभा जुलुसहरूमा सामेल हुन बाध्य तुल्याउँदैछ। सरकार विरुद्ध आवाज बुलन्द गर्नेहरू चुप गराइँदैछ। प्रजातन्त्र विरुद्ध अघोषित युद्ध छोडिएको छ। यसरी सिक्किमको इतिहासमै 2020 साल सबैभन्दा कालो वर्ष बन्न पुगेको छ। नयाँ वर्षको योजनाबारे एसटेप अध्यक्ष पवन चामलिङले भन्नुभएको छ, नयाँ वर्ष 2021 मा हामी फेरि पनि जिम्मेवार र सिक्किम प्रेमी दलको रूपमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ।
हामी आज सरकारमा छैनौँ, तर सिक्किमलाई आज जुन उचाइमा पुर्याएका छौँ, हामी त्यही पार्टी हौँ, त्यही सैद्धान्तिक शक्ति हौँ। सिक्किम र सिक्किमे जनतालाई जनविरोधी र प्रजातन्त्री विरोधी शक्तिहरूको निर्माताबाट मुक्ति दिने सङ्घर्षमा हामी निरन्तर लागिरहनेछौँ। हामी हाम्रो अभियानमा युवाहरूलाई सम्मिलित गर्नेछौँ। सिक्किममा प्रजातन्त्र तथा प्रजातान्त्रिक चिन्तन एवं प्रजातान्त्रिक संस्थालाई विकास र विस्तार गर्न चाहने सबै व्यक्ति र संस्थाहरूसँग हामी सहकार्य गर्नेछौँ। सबैको मत र सहयोग लिएर हामी अघि बढ्नेछौँ। सिक्किमलाई माया गर्ने र सिक्किमका जनतन्त्र स्थापित भएको चाहने सबै बुद्धिजीवी, युवा र जनजमातलाई साथ लिएर हामी काम गर्नेछौँ। यसै क्रममा उहाँले नयाँ वर्षको यस प्रभातमा सम्पूर्ण सिक्किमेहरूलाई नडराउने र जात धर्म सम्प्रदायको भावनादेखि माथि उठेर सिक्किमको पक्षमा काम गर्ने अपिल गर्दै भन्नुभएको छ, भावनात्मक कुराहरूमा नबगिनुहोस्, झुटा आश्वासनहरूको भरमा नजिउनुहोस् र राजनीतिक छलछलौमा नफस्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। बहुसंस्कृति, आपसी विश्वास र जातीय मिलाप भएको सिक्किमको सुरक्षा गर्नु हामी सबैको दायित्व हो। त्यो सिक्किममा मात्र शान्ति, सुरक्षा, समाज अवसर र सिक्किमे पहिचानको जगेरा सम्भव हुनेछ। म सबै समक्ष मानव विकासलाई प्राथमिकता दिँदै प्रकृति र पर्यावरणको सुरक्षाको दिशामा पूर्ण जागरुक बन्ने आह्वान गर्न चाहन्छु। मानव विकासलाई सुनिश्चित गर्ने र पर्यावरणलाई सम्वर्धन गर्ने दिशामा एसडिएफ पार्टी सधैँ प्रतिबद्ध छ, प्रतिबद्ध रहनेछ। यसका निम्ति हामी हर सम्भव सबै कामहरू गर्न तयार छौँ। यसरी नै एसडिएफ अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले भन्नुभएको छ, उत्तरको अन्तमा आज पनि सिक्किमेली समाज एसडिएफ सरकारले 25 वर्षमा आर्जन भएको प्रजातान्त्रिक लाभांशले लाभान्वित भइरहेको छ भन्ने कुरा सविनय दोहोर्याउन चाहन्छु। तर यी लाभांश छिट्टै निखार्न सक्ने सम्भावना छ। आज नै सिक्किमे जनताले जुन असुरक्षा, निराशा, हताश र दुःख अनुभव गर्न थालेका छन्, त्यसबाट सिक्किमे समाजमा प्रजातान्त्रिक विलोमन सुरु भइसकेको सङ्केत हामी सबैले पाइसकेका छौँ, पाइरहेका छौँ। एसडिएफ पार्टीका सहयोद्धाहरू नयाँ वर्षको आगमनसँगै नयाँ जोश, उत्साह लिएर जनताको घर प्राङ्गणमा पुग्न धेरै व्यस्त छन्। एसडिएफ पार्टीद्वारा प्रकाशित 2021 को वार्षिक क्यालेन्डर वितरणसँगै पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङद्वारा पठाएका नयाँ वर्षको ग्रिटिङ कार्ड तथा शुभकामना सन्देशलाई पार्टीका कर्मठ सहयोद्धाहरू राज्यका भेक अबेकमा रहेका जनता समक्ष पुर्याउने महत्त्व काम तीव्र स्तरमा जुटिरहेका छन्। छङ्गु, अप्पर तनक, याङथ्याङ, ग्याङयेप, जुम, सालगारी, दरमदिन निर्वाचन क्षेत्रका विभिन्न गाउँहरू, मनिराम, फालिडाँडा, नामथाङ, रातेपानी निर्वाचन क्षेत्रका अनेकौं गाउँहरू, आसाङथाङ आदि राज्यका हरेक गाउँठाउँका जनतालाई सहयोद्धाहरूले वार्षिक क्यालेन्डरसहित पार्टी अध्यक्ष पवन चामलिङको नयाँ वर्षको शुभकामना सन्देश सम्मानपूर्वक पुर्याएका छन् भने अन्य गाउँहरूमा पनि पुर्याउने क्रम जारी छ। हाम्रो संवाददातासँगको कुराकानीमा शुभकामना सन्देश लिएर गाउँमा जाँदा जनताहरूले खुसीका साथमा आभार व्यक्त गरेको पार्टीका सहयोद्धाहरूले बताएका छन्। यसका साथै जनप्रिय नेता पवन चामलिङको नेतृत्व फेरि पनि आउने ठूलो आशा र भरोसा अनि अटल विश्वाससँगै जनता प्रतीक्षारत रहेको पनि सहयोद्धाहरूले जानकारी दिएका छन्। नयाँ वर्षको क्यालेन्डर र पार्टी अध्यक्षको शुभकामना सन्देशलाई जनता समक्ष पुर्याउने कार्यक्रम सहित एसडिएफ पार्टीले नयाँ उत्साह, उमङ्ग र नयाँ आयामको शुभारम्भ गरेको अनि यस कार्यक्रमलाई महिनाव्यापी निरन्तर जारी राख्ने जानकारी पनि प्रशासन महासचिव अमोस लेप्चाले दिनुभएको छ। एसडिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम। मानसिक तौरमा चाहिँ सिक्किमको सबैभन्दा जवान मान्छे खोज्यो भने पवन चामलिङ हो। सबभन्दा जवान, किनभने सबभन्दा आधुनिक कुरा म सोध्छु, सबभन्दा प्रगतिवादी कुरा म सोध्छु, सबभन्दा एडभान्स कुरा म सोध्छु, सबभन्दा तपाईँको आजको दुनियाँमा चल्ने कुराहरू, यो सिक्किमलाई कहाँ लानुपर्ने भनेर नयाँ नयाँ कुराहरू म सोध्छु। त्यसकारणले मान्छे चाहिँ उमेरले जवान होइन, नयाँ विचारले जवान हुन्छ, वैज्ञानिक विचारले जवान हुन्छ, साँचो विचारले जवान हुन्छ। जवान हुनुको लागि चाहिँ खालि उमेरले मात्रै जवान भएर हुँदैन,
विचारले पनि जवान हुनुपर्छ। मान्छेको इच्छा र सपनालाई रोक्ने कुनै पनि शक्ति छैन, तर पक्का इच्छा हुनु पर्यो, पक्का सपना हुनु पर्यो। अनि त्यो सपना र इच्छालाई रोक्ने शक्ति छैन। अनि त्यो शक्तिलाई पुरा गर्नुको लागि चाहिँ मेहनत गर्नुपर्छ, एकोरिनुपर्छ, प्रतिबद्ध हुनुपर्छ, कटिबद्ध हुनुपर्छ, अनि सफल हुन्छ। यो छोटो विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। गत 8 जनवरीको दिन पश्चिम सिक्किमको मारिबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत साङ्गु राडु खाण्डु निवासी पिता मन्जुम लेप्चा र माता सञ्चमित लेप्चाकी 15 वर्षीय छोरी रिया लेप्चाको आकस्मिक निधन भएको छ। स्वर्गीय रिया लेप्चा एक असल फुटबल खेलाडी थिइन्। राष्ट्रिय स्तरीय फुटबल टुर्नामेन्टमा सिक्किमलाई प्रतिनिधि गर्ने प्रतिभाशाली खेलाडी स्वर्गीय रिया लेप्चाको दुःखद निधनमा एसडिएफ अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले शोक व्यक्त गर्नुभएको छ। ब्रेन ट्युमरको रोगसित लडिरहेको रिया लेप्चाको आकस्मिक निधनले आफूलाई धेरै आहत तुल्याएको बताउनुहुँदै स्वर्गीय लेप्चाकी परिवार, मित्रगण तथा आत्मीयजनप्रति पूर्व मुख्यमन्त्री पवन चामलिङले हार्दिक संवेदना व्यक्त गर्नुभएको छ। यसका साथै उहाँले स्वर्गीय रिया लेप्चा हामी समक्ष नरहे तापनि राज्यभरिका जवान केटीहरूका लागि प्रेरणाको स्रोत बन्ने कुरोमा विश्वास रहेको बताउनु भएको छ। यसरी नै खेलकुदको क्षेत्रबाट आफ्नो प्रतिभालाई दर्शाउन सफल बनेकी रिया लेप्चाको दुःखद निधनमा एसडिएफ विद्यार्थी मोर्चा महासचिव टाँसी ग्याछो भुटियाले पनि विज्ञप्ति मार्फत शोक प्रकट गर्नुहुँदै शोकाकुल परिवारप्रति एसडिएफ पार्टीको पक्षबाट संवेदना पनि प्रकट गर्नुभएको छ। एसडिएफ पार्टी मानवतावादी तथा जनवादी नेता पवन चामलिङको नेतृत्वमा रहेको र सिक्किमेली जनता जनार्दनलाई हरेक अवस्थामा साथ दिन साथै प्रतिबद्ध रहने सिक्किमेली जनताको एकमात्र क्षेत्रीय पार्टी हो। पार्टीको जनप्रतिबद्धतालाई यथावत कायम राख्दै पश्चिम जिल्लाका कार्यकारिणी समितिका एक टोलीले गत 6 जनवरीको दिन दरमदी निर्वाचन क्षेत्र अन्तर्गत मिडल लुङचुकका स्वर्गीय लाक्पा सुब्बा, लोअर लुङचुकका स्वर्गीय नरबहादुर बुढाथोकी, सालादङका स्वर्गीय ओम प्रकाश छेत्री, सिमतामकी स्वर्गीय कुमारी छेत्रीय, स्वर्गीय फुलमाया थेगिमका शोक सन्तप्त विभिन्न परिवारसँग भेटघाट गरी यस दुःखद घडीमा पार्टी पूर्ण रूपले साथमा रहेको सान्त्वना दिनका साथै एसडिएफ पार्टी तथा पार्टी अध्यक्षको पक्षबाट संवेदना प्रकट गरेको जानकारी पश्चिम जिल्ला प्रचार मामिला जीएस रिजालले दिनुभएको छ। शोक सन्तप्त परिवारहरूसित भेट्ने टोलीमा दरमदी निर्वाचन क्षेत्रका पार्टी प्रभारी प्रेम नर्बु शेर्पा, महासचिव पेम्बा सालाखा लगायत क्षेत्र स्तरीय कर्मठ सदस्यहरू रहेका छन्। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।